들어보자. चल शुरू हो जा। 1 2 हेलो एन्ड नमस्ते साथीहरू, के छ खबर? होइन, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु र आजको भिडियो सुरु भइसकेको छ र आज रहेको छ डे 16 अफ कलेक्टिङ 20,000 रुपिज फर माई नेक्स्ट ट्रिप। र मैले आजको पहिलो राइड लिएर आइसकेको छु। यता घन्टाघर आइपुगेँ, जानुपर्ने सङ्कम्बुल 110 उठाएको छु होइन। र तपाईँहरूले देखिरहनु भएको छ ट्राफिक एकदमै भयङ्कर छ, किनभने ठ्याक्कै 6 बज्यो घन्टाघरमा, ठ्याक्कै 6 बज्यो धन्दा घन्टाघर पनि चलाएर है क्या। ओके, आप कहाँ से हो? देहरादून। घुम्ने के लिए आए हो? आप घुम्ने के लिए आए हो? नहीं, आप नेपाल आते जाते रहते हो क्या? 6 महीने से नेपाल में। 6 महीने से? आपका सेकेंड घर हो गया ये तो? आपका सेकेंड घर हो गया काठमाडौँ तो? हाल फिलहाल। हाँ कुदल बस्नु त भयो, बल्ल बल्ल बस्नु। साइकल बनाउँछ यार भाइले, भयो भयो बस्नु। थेट गर्मी भयो यार, तपाईँ ढिला भइसकेको थियो होला है। पुगिसकिन्थ्यो नि।
सेतो लगाएर तर्साइ दिएर कि सेतो लुगा लगाएर बसिरहेको तर्साइ दिएर कि ल साथीहरू है आजको राइड लिएर सबै सकिसकेको छ होइन र आजको दिन चाहिँ आज नर्मल खालकै भयो है त्यति पैसा कमाउन सकिएन जो 545 रुपियाँ मात्र कमायो त्यसमा 145 रुपियाँ तेलको काटेर बाँकी रह्यो 400 रुपियाँ चाहिँ हाम्रो एड हुँदैछ टोटल इन कलेक्सनमा अब त्यही हो अब भोलि भेटौँ साथीहरू आजको लागि चाहिँ यति नै भयो भिडियो थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ है त टाटा बाई बाई गुड नाइट पीस